मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणको कारण 169 जनाको मृत्यु, 8387 संक्रमित थपिए, 6404 कोरोना मुक्त। काठमाडौँ उपत्यकाको निषेधाज्ञा जेठ 20 गतेसम्म लम्बियो, किराना पसल पनि खोल्न नपाइने। प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाई बिहीबारदेखि हुने, 146 सांसदले दिएको रिटको सुनवाई भने शुक्रबार। संसद विघटन जनमतको अपमान भएको पूर्व सभामुखहरूको भनाई, बजेट अगावै फैसला गर्न सर्वोच्चलाई आग्रह। अक्सिजन सिलिन्डरमा व्यापारीले बदमासी गरेको खुलासा, धौलागिरी अस्पतालमा भेटियो कम तौलका सिलिन्डर। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको बजेट ल्याउन उद्योग वाणिज्य महासंघको माग, अर्थतन्त्रका मुद्दा सम्बोधन हुनुपर्ने अध्यक्ष गोल्छाको भनाई। र सरकार पुनर्गठन हुने बित्तिकै अफ्रिकी मुलुक मालीमा सेना सक्रिय, राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीलाई लियो नियन्त्रणमा। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 8636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 169 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 6700 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको पीसीआर र एन्टिजेन परीक्षणको क्रममा मंगलबार थप 8636 जनामा संक्रमण देखिएको छ। गत 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरी 22306 वटा नमुना परीक्षण गरिएको छ। पीसीआर विधिबाट गरिएको परीक्षणको क्रममा 8387 जनामा संक्रमण देखिएको छ। त्यस्तै सोही अवधिमा देशका विभिन्न ठाउँमा 630 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको छ। एन्टिजेन विधिबाट परीक्षण गर्दा 249 जनामा संक्रमण देखिएको छ। मंगलबार थपिएका समेत गरी नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 5,28,848 पुगेको छ। हालसम्म 4,04,887 कोरोना मुक्त भएका छन्। देशभर हाल 1,17,261 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सक्रिय संक्रमित मध्ये 1,08,428 होम आइसोलेसनमा र 8,833 संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1,672 आइसियु र 447 भेन्टिलेटरको सहायतामा उपचार गराइरहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2613 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1863 जनामा संक्रमण देखिएको छ। भक्तपुरमा 323, ललितपुरमा 427 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 16338, भक्तपुरमा 4953 र ललितपुरमा 7152 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमण रोकथामको लागि काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा अवधि 1 हप्ताको लागि थप गरिएको छ।
मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 20 गते मध्यरातसम्म कायम गर्ने निर्णय गरेको छ। संक्रमण नघटेको र आवागमन पनि कायमै रहेको निष्कर्ष निकाल्दै निषेधाज्ञा थप गरिएको छ। थपिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर पनि खोल्न पाइने छैन। सागसब्जी, माछा मासु र दुधको लागि बिहान 9 बजेसम्म पसल खोल्न पाइने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई नयाँ अध्यादेश अनुसार कारवाही हुने जनाएको छ। केही दिन अघि जारी भएको अध्यादेशमा निषेधाज्ञा कार्यान्वयनमा बाधा पुर्याए 1 वर्ष र उल्लङ्घन गरे 6 महिना कैद हुन सक्ने र आदेश नमान्ने व्यक्तिलाई 1 लाख रुपैयाँ र संस्थालाई 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। अब सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान, इन्टरनेट सेवा प्रदायक संस्थाका सवारी साधन बिहान 9 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउनेछन्। प्रशासनले निर्माण कार्यका सवारी साधन पनि सञ्चालनमा रोक लगाएको छ। देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको 1 महिना बित्न लाग्दा पनि कोरोना संक्रमण दर भने घटेको देखिएको छैन। अहिले पनि औसतमा दैनिक 8,000 संक्रमित थपिरहेका छन्। थप गरिएको निषेधाज्ञा जेठ 14 गते बिहान 1 बजेदेखि जेठ 20 गते राति मध्याह्नसम्म कायम रहनेछ। आगामी 1 साताको परिस्थिति हेरेर थप निर्णय गर्ने निष्कर्ष तीनैवटा जिल्ला प्रशासन कार्यालयले निकालेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनको आगामी बिहिबार र शुक्रबार प्रारम्भिक चरणको सुनवाई हुने भएको छ। संवैधानिक इजलासमा नपरेका निवेदनहरूको आगामी बिहिबार सुनवाई हुनेछ। संवैधानिक इजलासमा सुनवाई माग गरेका निवेदनमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने सर्वोच्चले जानकारी दिएको छ। सर्वोच्च अदालतले बिहिबार एकल इजलासमा सुनवाई गर्नेछ। प्रधान न्यायाधीशले आफू र जो कोही एकजना न्यायाधीशको लागि तोक्न सक्नेछन्। शुक्रबारको सुनवाई भने 5 सदस्य संवैधानिक इजलासमा हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा 30 वटा रिट दर्ता भएको छ। तीमध्ये 19 वटा रिट साधारण इजलास र 11 वटा रिट संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। विघटित प्रतिनिधि सभाका 146 सांसदले दायर गरेको रिटको सुनवाई शुक्रबार संवैधानिक इजलासमा हुने भएको छ। प्रधानमन्त्री केपी ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। संसद विघटन सम्बन्धी सर्वोच्च अदालतले फाल्गुन 11 गते गरेको फैसला स्वीकार नगरी फेरि संसद विघटन गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओली विरुद्ध मुद्दा पेश गरेका छन्। उनको निवेदन दर्ता प्रक्रियामा रहेको जनाइएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम हदैसम्म सजायको माग गरेका छन्। प्रधानमन्त्री ओलीले अदालतले गरेको प्रतिनिधि सभा पुनर्स्थापनालाई असफल बनाउने बदनियत राखेको विश्वासको मतमा पराजित भए पनि प्रतिशोध एवं बदनियतपूर्ण तरिकाले संसद विघटन गरेको भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले जिकिर गरेका छन्। अदालतको अवहेलनामा 1 वर्ष कैद र 10,000 रुपैयाँसम्म सजायको व्यवस्था रहेको छ। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटन गर्ने कार्य लोकतान्त्रिक र जनमतको अपमान भएको बताउँदै विघटनप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा विघटन बारे पूर्व सभामुखसँग आयोजना गरेको छलफलमा सहभागी पूर्व सभामुखहरूले प्रधानमन्त्री ओलीलाई जननिर्वाचित संस्था देख्नै नसक्ने रोग लागेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम भत्सना योग्य भएको भन्दै अलोकतान्त्रिक भएको बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई जननिर्वाचित संस्था देख्नै नसक्ने रोग लागेको आरोप पनि लगाए। यो सदनबाट नै सबै समाधानको, सबै समस्याको, विवादको समाधान खोज्न पर्ने ठाउँमा आज यो भन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख
र चाहिँ चिन्ता प्रकट गर्यौँ। पूर्व सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्रीको अनुदारवादी चरित्रको कारण लोकतन्त्रमा समस्या उत्पन्न भएको धारणा व्यक्त गरे। उनले असंवैधानिक रूपमा गरिएको विघटनलाई बदर गर्न कानुनी र राजनीतिक लडाई नै अहिलेको आवश्यकता भएको बताएका छन्। पूर्व सभामुख ओन्सरी घरतीले पनि प्रतिनिधि सभा विघटित गर्नु असंवैधानिक भएकाले जननिर्वाचित संस्थाको इज्जत गर्नको लागि आग्रह गरिन्। संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो, यो प्रतिनिधि सभा विघटन दुई पटक, एकपटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो, यो पूर्णतया असंवैधानिक छ। मंगलबार संसद भवन बानेश्वरमा भएको छलफलमा पूर्व सभामुख तारानाथ राणाभाट पोखरा भएका कारण भर्चुअल रूपमा सहभागी भएका थिए। पूर्व सभामुख दमननाथ ढुङ्गाना कोरोना संक्रमण भएपछि सहभागी हुन सकेनन्। त्यस्तै पूर्व सभामुख सुभाष नेमवाङ भने सभामुखको निम्तोलाई अस्वीकार गरेर सहभागी भएका थिएनन्। नेवाङ पछिल्लो पटक विघटन गर्न केपी ओलीलाई सहयोग गर्ने मध्येका एक मान्ने गरिएको छ। विपक्षी गठबन्धनका शीर्ष नेताका बीच सर्वोच्च अदालतमा दायर रिट पछि अपनाउनु पर्ने आगामी रणनीतिका विषयमा छलफल भएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कानुनविदको समेत सहभागिता थियो। बैठकमा कानुनी लडाईँबारे कसरी अघि बढ्ने र कतिपय सांसदको ठेगानामा भएको त्रुटिलाई सच्याउने विषयमा पनि छलफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिए। त्यहाँ अझ चाहिँ कतिपय परिमार्जन गर्नुपर्ने, कतिपय ठेगान नमिलेको मिलाएको टेक्निकल मात्रै हो। आज नेपाली कांग्रेसका नेता रमेश लेखकले रिटमाथिको सुनवाईमा अदालतमा कसरी प्रस्तुत हुने बारे छलफल भएको जानकारी दिए। कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यसकारण चाहिँ हिजोकै जुन हामीले बहुमतले सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन हाल्नुभएको छ, त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूका बिचमा छलफल भएको। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बहुमत सदस्यको दाबीसहित विपक्षी गठबन्धनका 146 सांसदले सोमबार रिट दायर गरेका थिए। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेबाट निष्कासित माधव नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताको सहभागिता थियो। बागलुङको धौलागिरी अस्पतालमा कम तौलका अक्सिजन सिलिन्डर फेला परेका छन्। कोरोना संक्रमित बिरामीलाई अक्सिजनको अभाव भएको भन्दै दिनहुँ जसो अक्सिजन सिलिन्डर र नगद सहयोग भइरहेका बेला मापदण्ड विपरीतका कम तौलका सिलिन्डर फेला परेका छन्। कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि कोरोना संक्रमित बिरामीका लागि आवश्यक पर्ने अक्सिजन सिलिन्डरमा समेत व्यापक अनियमितता हुन थालेको छ। धवलागिरी अस्पतालमा अक्सिजन सिलिन्डरको तौल चेक जाँच गर्ने क्रममा कम तौलका सिलिन्डर फेला परेका छन्। जिल्ला प्रशासन कार्यालय, बागलुङ नगरपालिकाका राष्ट्रिय उपभोक्ता मञ्च र स्वास्थ्य कार्यालयको संयुक्त अनुगमन टोलीले अनुगमन गर्दा अक्सिजन सिलिन्डर कम तौलको फेला परेका हुन्। खपत बढी भएको कारणले गर्दा यो स्कार्सिटी देखिएको, यसलाई हामीले अब सम्पूर्णले यसलाई त्यही अनुसार बुझ्नुपर्छ। यहाँ अब कसैले अक्सिजन लुकाएर त्यस्तो गरिएको अवस्था त चाहिँ होइन। अब हामी यहाँ बागलुङको कन्टेक्सको कुरा गर्छौँ भने धौलागिरी अञ्चल हस्पिटल र हामी यहाँ बाहिर प्राइभेटमा रहेका हस्पिटल, हामी प्राइभेटले त अब कम्ती नै हामी स्टक गर्न सक्थ्यौँ अक्सिजन सिलिन्डर भने। अब अञ्चल हस्पिटलमा प्लान्ट भइसकेपछि अब प्लान्टमा पनि उहाँहरूको रिफिल गर्ने सिस्टम डेभलप नभएको कारणले गर्दा 107वटा ले पनि कहिलेकाहीँ नपुगेर हामीले नगरपालिकाबाट सापट्टि लिएका छौँ, पर्वत हस्पिटलबाट पनि सापट्टि लिएर म्याग्दी अस्पतालबाट नै सापट्टि लिएका छौँ र यहाँका प्राइभेट अरू अस्पतालहरू जस्तो निरगिरी अस्पताल, हाम्रो सफल पोलिक्लिनिक र बाट पनि हामीले लिएका छौँ र साथसाथै विभिन्न तपाईँको चाहिँ वर्कसपहरूमा प्रयोग भएका अक्सिजनका सिलिन्डरहरू पनि लिएर चाहिँ सापट्टि लिएर चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था छ। श्वास प्रश्वासका समस्या भएका बिरामीका लागि अति आवश्यक पर्ने अक्सिजन सिलिन्डर तौल कम गर्दा प्रत्येक सिलिन्डरमा 5 केजीदेखि 7 केजीसम्म तौल कम भएको फेला परेपछि कारबाहीका लागि सिफारिस गरिएको छ। कोरोनाको महामारीमा समेत जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने बागलुङका जनताले माग गरेका छन्।
अक्सिजन सिलिन्डर सप्लाई गर्ने अन्नपूर्ण सर्जिकल भने अक्सिजन पोखरादेखि बागलुङसम्म ल्याउने काम गरिरहेको भए तापनि तौलबारे प्राविधिक ज्ञान नभएको बताउँछ। हाम्रो हस्पिटलमा अझै पनि हाम्रो हस्पिटलमा चाहिँ अक्सिजनको कमीले गर्दा बिरामीहरूलाई शास्ति झेक्नु परेको छ। यो चाहिँ सब सिलिन्डरको कारणले गर्दा भएको हो, सिलिन्डर सर्टेज भएको कारणले गर्दा। अब हस्पिटलमा चाहिँ तपाईँको मिनिमम पनि सिलिन्डरको सङ्ख्या चाहिँ अहिले चाहिँ 120वटा छ। 120वटामा अझै पनि हामीले एक्सटेन्डेड चाहिँ 100 सिलिन्डर गर्नुपर्ने अवस्था देखिन्छ। अब म चाहिँ सप्लायरको हिसाबले चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई रिफिलको काम गरिरहेको छु। रिफिलको कामको लागि चाहिँ मलाई अलिकति समस्या उत्पन्न भएको छ। बागलुङका लागि अन्नपूर्ण सर्जिकलले अक्सिजनको खाली सिलिन्डर पोखरा लगेर रिफिल गरेर ल्याउने गरेको छ। अहिले अक्सिजनको धेरै माग भइरहेका बेला कम्पनीबाट पठाएको अक्सिजन कम तौलको वितरण गरेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। पछिल्लो समय विभिन्न अस्पतालमा पुर्याइएका अक्सिजनको सिलिन्डरमा हुनुपर्ने भन्दा कम तौल भएको भन्दै नागरिक तहबाट असन्तुष्टि व्यक्त भइरहेको छ। धौलागिरी अस्पतालमा पनि कम तौलका सिलिन्डर फेला परिरहेको छ। यो विषयमा थप जानकारीको लागि बागलुङबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजेश चन्द्र राजभण्डारी। राजेश, पोखराबाट पुर्याइने अक्सिजन हुनुपर्ने भन्दा कम तौल भएको भनेर खबर आइरहेको छ, जानकारी प्राप्त भइरहेको छ। कति सिलिन्डरमा यो समस्या देखियो, यसको कारण चाहिँ के हो? विष्णु, जुन हिजो राष्ट्रिय उपभोक्ता मञ्च बागलुङ, जिल्ला प्रशासन कार्यालय अनि स्वास्थ्य कार्यालय लगायतका जुन बागलुङ नगरपालिकाको संयुक्त टोलीले अनुगमन गर्दाखेरि जुन यो सिलिन्डर जुन अक्सिजन सिलिन्डर छिटो सिद्धिएको बिरामीलाई प्रयोग गरेको 5-7 मिनटमै अक्सिजन सिलिन्डर चाहिँ खाली हुने गरेको समस्या आएपछि यसमा चाहिँ यो जुन सिलिन्डरमै समस्या छ, यो चाहिँ जुन तौल छ तौल चाहिँ पुरा भएको छैन भन्ने कुरा व्यापक जनगुनासो आएपछि हिजो मात्रै छर्के अनुगमन गर्दाखेरि हिजो जुन चेक जाँच गरियो त्यो चेक जाँच गरेको सबै सिलिन्डरमा चाहिँ त्यो समस्या भेटिएको। विष्णु, कति सिलिन्डर थियो, अनुमानित कति तौल कम भएको देखियो? संवाददाता राजेश चन्द्र राजभण्डारी हामीसँग बागलुङबाट सम्पर्कमा रहनु भएको थियो। कि प्राविधिक समस्या देखा परेको छ। बागलुङमा धौलागिरी अस्पतालमा पुर्याइएको अक्सिजन सिलिन्डरमा क्षमताभन्दा कम तौल भएको सिलिन्डर भेटिएको र त्यहाँका सरकारवालाको बीचमा समन्वय गरेर सिलिन्डरको नापजाँच गर्दा सिलिन्डरमा अक्सिजनै कम भएको पाइएपछि थप प्रक्रिया अगाडि बढाउने विषयमा छलफल भइरहेको छ। अब बाँकी खबर। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेट कोरोना महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको ल्याउनको लागि माग गरेको छ। कोरोना संक्रमणको पहिलो लहरबाट नराम्रोसँग थला परेको अर्थतन्त्र पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरको चपेटामा परेको भन्दै महासंघले बजारलाई चलायमान बनाउने गरी बजेटमा विशेष कार्यक्रम ल्याउनको लागि माग गरेको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले सञ्चारकर्मीसँग कुरा गर्दै कोरोनाले अर्थतन्त्र फेरि ठप्प रहेको भन्दै बजेटले बजार चलायमान बनाउने गरी अर्थतन्त्रका मुद्दाको सम्बोधन गरिनुपर्ने बताए। हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव रहेको छ। अब यसमा हाम्रो मुख्य 4वटा सुझाव रहेको छ। एउटा अति प्रभावित क्षेत्रहरू जस्तै जुन हाम्रो पर्यटनसँग जोडिएको क्षेत्रहरू छन् र अरू त्यसपछि मनोरञ्जनसँग जोडिएको क्षेत्रहरू, सञ्चारसँग जोडिएको क्षेत्रहरू, यो चाहिँ अति नै प्रभावित क्षेत्र रहेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आगामी बजेटले कोरोना महामारीबाट नागरिकलाई बचाउनको लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राखिनुपर्ने बताए। उनले साना तथा मझौला व्यवसाय र कच्चा पदार्थमा आधारित उद्योगलाई पनि प्राथमिकता दिई समग्र 70% राजस्वमा योगदान पुर्याउने निजी क्षेत्रलाई पुरानै लयमा फर्काउने गरी बजेट ल्याउनुपर्ने माग गरे। अर्थतन्त्रलाई चाहिँ रिभाइभ गर्नको लागि, यसलाई चाहिँ पहिलाको चाहिँ लयमा फर्काउनको लागि चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी चाहिँ सिर्जना गर्ने यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको, व्यावसायिक क्षेत्रलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ यो बजेट चाहिँ आउनुपर्छ। महासंघले निर्वाहमुखी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि विशेष योजना ल्याउनुपर्ने, वास्तविक किसान पहिचान गरी उत्पादन वृद्धि र रोजगारमुखी फार्मको अवधारणालाई
प्राथमिकता दिनुपर्ने माग गरेको छ। गत वर्ष सरकार र नेपाल राष्ट्र बैङ्कबाट व्यावसायिक क्रियाकलापलाई सहयोग गर्ने गरी केही कार्यक्रम ल्याएको भए पनि सरकारको बजेट र मौद्रिक नीतिको कारण केही जटिलता देखिएको भन्दै आगामी बजेटमा सहजीकरण गर्नको लागि महासङ्घले सुझाव दिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाको दोस्रो लहरसँगै अर्थतन्त्रमा थप चुनौती बढ्दै गएको बताएका छन्। एसियन क्लियरिब युनियन सञ्चालक समितिको 49औं बैठकलाई सम्बोधन गर्दै उनले कोरोनाको दोस्रो लहरसँगै अनिश्चितता बढेको हुँदा अर्थतन्त्रमा चुनौती थपिँदै गएको बताएका छन्। उनले कोरोनाको अघिल्लो लहरबाट प्रभावित व्यापार, पर्यटन, यातायात, उत्पादन र निर्माण क्षेत्र बिस्तारै पुनरुत्थानतर्फ उन्मुख हुँदै गएको अवस्थामा दोस्रो लहरको कारण मुलुकको समष्टिगत अर्थव्यवस्था फेरि अनिश्चिततातर्फ धकेलिएको बताएका छन्। भर्चुअल बैठकमा गभर्नर अधिकारीले कोरोनाबाट प्रभावित अर्थतन्त्र र वित्तीय क्षेत्रलाई लक्षित दिशातर्फ अग्रसर गराउन राष्ट्र बैङ्कले गरेका विभिन्न नीतिगत व्यवस्थाबारे जानकारी दिएका थिए। कोरोना संक्रमणको अवधिमा तरलताको सहजीकरण, ब्याजदरको कटौती, अतिरिक्त चालु पुँजी कर्जाको सुविधा, कर्जाको पुनर्संरचना, पुनर्तालिकीकरण, कर्जाको सावा, ब्याजको भुक्तानीको समयसीमा बढाउने जस्ता नीतिगत सहुलियत उपलब्ध गराइएको पनि जानकारी दिएका छन्। कोरोनाबाट प्रभावित उद्योग, व्यवसाय, साना तथा मझौला उद्यमको उत्थानको निमित्त कर्जामा सहुलियत दिने गरी पुनर्कर्जा सुविधालाई परिमार्जन गरिएको र पुनर्कर्जा कोषको सीमा बढाएर 5 गुणासम्म पुनर्कर्जा सुविधा उपलब्ध गराउन सक्ने गरी आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिइएको छ। साथै कोभिडबाट प्रभावित पर्यटनसँगै घरेलु साना तथा मझौला व्यवसायमा जनशक्तिको तलब ज्याला भुक्तानीको निमित्त नेपाल सरकारको सहयोगमा छुट्टै 50 अर्ब रुपियाँको कोष बनाइएको उनले जानकारी दिए। नेकपा एमालेका निष्कासित नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालले आफूमाथिको निष्कासनको कारबाही औचित्यहीन, अनाधिकारिक र अर्थहीन भएको बताएका छन्। आज एउटा अपिल जारी गर्दै केपी ओली नेतृत्वको सरकारलाई बढारेर मुलुकमा कानुनी राज स्थापना गर्नको लागि आह्वान गरेका छन्। नेपालले आफूमाथि कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढार्दै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको उल्लेख गरेका छन्। नेपालले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गरी समाजवादको अभियानमा गोलबद्ध गर्ने अभियान र अभिभारा युगले आफूलाई सुम्पिएको पनि दाबी गरेका छन्। नेपालसहित 11 जना विघटित संसदका सदस्यलाई एमालेको साधारण सदस्य समेत नरहने गरी सोमबार निष्कासन गरेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार देउवाले आफ्नै निवास बुढानीलकण्ठमा बुधबार बिहान 9 बजेको लागि बैठक बोलाएका छन्। पछिल्लो राजनैतिक घटनाक्रम तथा 14औं महाधिवेशन तयारीबारे छलफल गर्नको लागि बैठक बोलाइएको छ। गत शुक्रबार 149 सांसदको हस्ताक्षर लिएर राष्ट्रपति समक्ष प्रधानमन्त्री नियुक्त गर्न दाबी पेश गरेका देउवा प्रधानमन्त्रीमा नियुक्त भएका थिएनन्। आफूलाई बहुमत सांसदको साथ रहेको र प्रतिनिधि सभाबाटै वैकल्पिक सरकार गठन हुन सक्ने स्थिति रहेको भन्दै देउवासहित विपक्षी गठबन्धनका 146 सांसद सोमबार सर्वोच्च पुगेका छन्। बैठकमा सो विषयमा पनि छलफल हुनेछ। कङ्ग्रेसले संसद विघटनका विरुद्ध कानुनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरिसकेको छ। राजनीतिक लडाईँ कस्तो हुने भन्ने बारेमा पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा छलफल हुनेछ। प्रतिनिधि सभा विघटनको विरोधमा विपक्षी दलसँग आबद्ध विद्यार्थी संगठनले वीरगञ्जमा प्रदर्शन गरेका छन्। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसमा जम्मा भएका विद्यार्थीले राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री केपी ओलीको पुतला उल्टो झुन्ड्याएर साङ्केतिक विरोध गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटन खारेज गर, प्रतिगमनलाई अन्तिम धक्का लगायतका नारा लेखिएका प्लेकार्ड सडकमा छरेका थिए। विरोध प्रदर्शनमा अनेरासोब्यू, नेविसङ्घ, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियनसँग आबद्ध विद्यार्थीको सहभागिता थियो। उनीहरूले प्रतिगमन विरुद्धको आन्दोलनमा एकजुट हुनको लागि सबै पक्षलाई आग्रह गरेका थिए। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी ओलीलाई भेटेको समाचार प्रकाशन गर्ने
अनलाइनका सम्पादकलाई अदालतमा बोलाएर स्पष्टीकरण सोधेको छ। नेपाल समयका प्रधान सम्पादक नारायण अमृत, इमेज खबरका सम्पादक राजन कुइकेललाई सर्वोच्च अदालत प्रशासनले अदालतमा बोलाएर स्पष्टीकरण सोधेको छ। उनीहरू नेपाल पत्रकार महासङ्घका प्रतिनिधि समेत सर्वोच्च पुगेका थिए। प्रकाशित समाचारको विषयमा नियमन गर्ने निकाय प्रेस काउन्सिल रहेको छ, तर कानुनको व्याख्याता सर्वोच्चले सिधै सम्पादकलाई बोलाएर स्पष्टीकरण सोधेको छ। नेपाल समय अनलाइनका सम्पादक नारायण अमृतले सर्वोच्च अदालतले समाचार प्रकाशन भएको र माफी माग्न भनेपछि आफूहरू पत्रकारिताबारे नियमन गर्ने निकाय प्रेस काउन्सिल भएकाले उतैबाट कुराकानी गरौँ भनेर निस्किएको बताएका छन्। सम्पादक द्वयसँग छलफलमा पुगेका नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले समाचारको विषयलाई लिएर सर्वोच्चले पत्रकारलाई बोलाउनु गलत भए पनि अदालतप्रतिको सम्मानका खातिर आफूहरू गएको बताएका छन्। सर्वोच्चमा संसद विघटन सम्बन्धी मुद्दा दर्ता भएपछि प्रधान न्यायाधीश जबरा र ओली बीच गोप्य भेटघाट भएको भन्दै दुवै अनलाइनमा समाचार प्रकाशित भएको थियो। सर्वोच्चले स्वतन्त्र न्यायपालिकाको मर्यादा र गरिमामा आँच आउने गरी भ्रामक समाचार छाप्नेलाई कानुनी कारबाही गरिने चेतावनी सहितको खण्डन विज्ञप्ति जारी गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले स्थानीय तह र नेपाल दूरसञ्चार प्राधिकरणका बीच सम्झौता गरेर अबको 2 महिनाभित्र भूकम्पबाट अति प्रभावित 8 जिल्लामा इन्टरनेट पुर्याउने योजना रहेको बताएका छन्। सञ्चार मन्त्रालयमा मङ्गलबार आयोजना गरिएको स्थानीय तह इन्टरनेट पुर्याउने बारे सरकारवालासँगको छलफलमा मन्त्री गुरुङले सम्झौतापछि अबको 2 महिनाभित्र ती जिल्लाका स्थानीय तहमा इन्टरनेट पुर्याइने जानकारी दिए। त्यो प्रविधिसँग हामीले चाहिँ फेमिलियर बनाउनु, अभ्यस्त बनाउनु र इन्टरनेट सेवाबाट हाम्रो कामलाई छिटो छरितो र व्यवस्थित गर्नको निम्ति पनि हामी प्रत्येक विद्यालयलाई होस्, प्रत्येक वार्ड कार्यालयमा किन नहोस्, प्रत्येक गाउँपालिका नगरपालिकालाई डिजिटल फ्रेमवर्कमा अब हामीले त्यो नेटवर्कमा संरक्षित गर्ने उद्देश्य हो। यसअघि मन्त्री परिषदले भूकम्प अति प्रभावित काठमाडौँ उपत्यका बाहेकका 11 जिल्लामा नवीनतम प्रविधि मार्फत मितव्ययी तरिकाले सम्बन्धित स्थानीय तहको समन्वयमा इन्टरनेट सेवाको क्षमता अभिवृद्धि गर्ने निर्णय गरेको थियो। स्वास्थ्य कर्मी तथा स्वास्थ्यसँग सम्बन्धित निकायहरू कोरोनाको रोकथाम र नियन्त्रणमा बढी केन्द्रित भइरहेका छन्। यो सँगै स्वास्थ्य सामग्रीको जथाभावी प्रयोग पनि भइरहेको छ। कोरोना नियन्त्रणमा सबैको ध्यान केन्द्रित भएकाले स्वास्थ्य सामग्रीको गुणस्तरको परीक्षण भएको छैन। महामारीको समयमा अभाव हुने यस्ता सामग्रीले तोके भन्दा कम काम गरे वा गुणस्तरीय काम गरेनन् भने बिरामीको ज्यानै जोखिममा पर्न सक्ने देखिएको छ। आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढ्न सक्छ। पछिल्लो समय अभाव र आवश्यकताको अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाई फ्लो मेसिन र अक्सिजन कन्सेन्ट्रेटर धेरै नक्कली आउन थालेका छन्। इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईको चाहिँ जस्तै ISO CE सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्नमेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन्। मेडिकल स्वास्थ्य सामग्री तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेका व्यवसायीहरूले पनि स्वास्थ्य सामग्री उपकरण खरिद गर्न प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिन आग्रह गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारका लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको औषधि व्यवसायीहरू बताउँछन्। प्राविधिक ज्ञान सहित प्रयोग गर्नुपर्ने उपकरणहरू घर घरमा प्रयोग हुनुको साथै बजारमा नक्कली सामानको बिक्री वितरण बढेको उनीहरूको भनाइ छ। यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यो चाहिँ इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भएदेखि त्यो कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो।
तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ। बजारमा छ्यापछ्याप्ती, कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताए। कहीँ कतै हामी कुनै पनि निकायहरूले बाहिरबाट सामग्रीहरू अनुदानमा लिन समन्वय गरिराखेका छौँ भने पनि स्वास्थ्य मन्त्रालयको समन्वय बिना नगरिदिउँ, नगराउँ। किनभने अहिलेको समस्या जुन हामी कोभिडको चुनौतीपूर्ण अवस्था भनेको स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो। पछिल्लो समय विभिन्न सङ्घ संस्थाले सहयोग गरेका स्वास्थ्य सामग्री तथा उपकरणमा गुणस्तर कायम नभएको गुनासो आउन थालेको छ। सहयोग स्वरूप प्राप्त हुने स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण गर्न आवश्यक देखिएको जनस्वास्थ्यविदहरूले आवाज उठाउन थालेका छन्। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सीमानाकामा थप कडाई गर्न थालिएको छ। मोरङको नेपाल भारत सीमा जोगबनी र आसपासका क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले कडाई गर्न थालेको छ। दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको यो विराटनगर महानगरपालिका स्थित यो दरैया बस्ती संहिता टिकौलिया बस्तीको यो सीमा क्षेत्रमा उभिएर बोलिरहेको छु। यो नेपाल भारत सीमा क्षेत्रको यो 10 गजा क्षेत्र हो। हाम्रो जुन प्रहरी प्रशासनको जुन संख्या छ त्यो संख्या चाहिँ अपुग देखिन्छ। त्यो संख्या अपुग भएको कारणले गर्दाखेरि राति अन्ध्यारको समयमा अब कहीँ कतैबाट लुकीछिपी गरेर मान्छेहरूले कुनै किसिमको सामानहरू तस्करी गर्ने कामहरू गर्छन्। हाम्रो प्रहरी प्रशासन साथीभाइहरूले सबैले आफ्नो हिसाबले राम्रै काम गरिरहेछन् र पनि कहीँ कतैबाट कुनै छुट्न जान्छ वा मिस्टेक हुन जान्छ भने त्यो कुरालाई पनि उहाँहरूले विचार गर्दै आउनुभएको छ र अरूको तुलनामा अरू सीमा क्षेत्रको अरू ठाउँको तुलनामा चाहिँ हाम्रो दरैयामा चाहिँ निकै नै कम रहेको म जानकारी। अहिले यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी त्यसै गरी उतादेखि भारतीय सीमा सुरक्षा बलको जवानहरू पनि यहाँ तैनात हुनुहुन्छ ड्युटीमा। लकडाउनलाई चाहिँ भनौँ न विशेष गरी निषेधाज्ञालाई चाहिँ कडाइका साथ गरिएको छ। मानिसहरूलाई चाहिँ आवत जावत गर्न यहाँ दिइएको छैन। सर्वप्रथम त चुनौतीमा खुल्ला सीमा नै पहिलो चुनौती हो। अब अहिले यो कोभिड-19 को महामारीको क्रममा त्यही खुल्ला सीमाबाट निम्तिने विभिन्न स्वास्थ्य लगायतका चुनौतीहरू छन्। नेपाल तर्फबाट चाहिँ सशस्त्र प्रहरी बलसँगै नेपाल प्रहरीको जवानहरू यहाँ खटिराख्नु भएको छ। मोरङको लगभग 61 किलोमिटर चाहिँ भारतीय सीमासँग जोडिएको छ। भए तापनि हामीले सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले संयुक्त रूपमा प्रहरीहरू परिचालन गरेर सीमालाई व्यवस्थापन गरेका छौँ। यसै गरेर काउन्टर पार्टको प्रहरी उता सीमा सुरक्षा बल र भारतीय प्रहरी सिभिल प्रहरीसँग पनि हामीले समन्वय गरेर यो सीमामा हुने आवत जावत र अवैध तस्करीहरूलाई नियन्त्रणलाई प्रभावकै रूपमा कार्यान्वयन गर्ने व्यवस्थापन गरेका छौँ। विगत केही दिन अगाडि यहाँ नेपाल प्रहरीको जवानहरूमाथि आक्रमण समेत भएको थियो। आक्रमण भए तापनि आक्रमणको बावजुद पनि नेपाली नागरिकहरूको सुरक्षाको लागि दिनरात यहाँ सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ। एभी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। सवारी व्यवस्थापन सेवा शुल्क र सवारी पार्किङ शुल्कको ठेक्का व्यवस्थापन कार्य तत्काल रोक्न वीरगञ्जका व्यवसायीले माग गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विज्ञप्ति जारी गर्दै उपमहानगरपालिकाले सवारी व्यवस्थापन करको नाममा गैर कानुनी सवारी व्यवस्थापन सेवा शुल्क र सवारी पार्किङ शुल्कको ठेक्का व्यवस्थापन कार्य गरिरहेको बताएको छ। गैर कानुनी तरिकाले नयाँ ठेक्का कायम गरी कार्यपालिकामा सिफारिस गरेको आरोप सङ्घले लगाएको छ। हामी अनुरोध गर्न चाहन्छौँ वीरगञ्ज महानगरपालिकाका मेयरज्यूलाई यस्ता करहरू हटाउनु पर्दछ। यसले के हुन्छ कि आयात निर्यातलाई निरुत्साहित गर्छ र यस्ता यो म्यासेज चाहिँ वर्ल्डमा पनि अलिकति नराम्रो जान्छ जस्तो लागिराखेको छ। योभन्दा पहिला पनि हामी कवाडी करको खारिजीको माग गरेको थियौँ। मैले पनि कवाडी करको कुराहरू पनि उठिराखेको छ, उहाँले लगाइराख्नु भएको छ। यो सवारी कर र कवाडी कर यो दुईटै खारिज गर्नुपर्छ भन्ने वीरगञ्ज उद्योग वाणिज्य सङ्घको जोरदार माग रहेको छ। तर वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले भने सङ्घले केही माफियाको उक्साहटमा नगरपालिकाको विरोध गरेको आरोप लगाए। जुन एउटा भनौँ नि अहिले माफियागिरी नै गरिरहेछन् उनीहरू यो त्यो डस्टी कार्गोहरूमा
त्यस्ता मान्छेहरू चाहिँ बढी मर्कामा छन् भनेर उनीहरू दुईजना विशेष गरी मिलेर यो सारा खेल खेलेका छन् र त्यसमा सङ्घ संस्थाको उपयोग पनि गरिएको अवस्था देखिन्छ। वीरगञ्ज महानगरपालिकाले कुनै पनि किसिमको सवारी कर लगाएको छैन। यो जुन कुराहरू आइरहेछ त्यो सरासर झुटो हो। और यस्ता कुराको महानगरपालिकाको पनि ध्यान आकर्षित भएको छ। छिटै हामी सम्बन्धित संस्थाहरूसँग कुरा गर्छौँ। वीरगञ्ज महानगरपालिकाले लगाएको सवारी व्यवस्थापन सेवा शुल्क गैर कानुनी रहेको र स्थानीय सरकार सञ्चालन ऐनमा यस्तो शुल्क उठाउने व्यवस्था नभएको सङ्घको दाबी रहेको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले धनगढी स्थित सेती प्रादेशिक अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। उनले अक्सिजन भरिएका 50 थान सिलिन्डर र 50,000 मास्क अस्पताललाई हस्तान्तरण गरेका हुन्। मन्त्री आलेले आफ्नो व्यक्तिगत लगानीमा खरिद गरी स्वास्थ्य सामग्री वितरण गरिएको बताए। मैले करिब 15वटा अक्सिजन सिलिन्डर स्वास्थ्य विभागबाट प्राप्त गरेको छु। 110वटा अक्सिजन सिलिन्डर मैले स्वयं खरिद गरेर 75वटा जति चाहिने डोटी जिल्लाभरिलाई दिने र 50वटा अक्सिजन सिलिन्डर धनगढी सेती प्रादेशिक अस्पताललाई दिने भनेर मैले आफूले निर्णय गरेको छु। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले विभिन्न सङ्घ संस्था तथा जनप्रतिनिधिको सहयोगपछि अक्सिजनको अभाव केही मात्रामा समाधान भएको बताए। अहिले अलिकति केही सहज चाहिँ भएको छ। अब यो अक्सिजन सिलिन्डरहरू पनि आइरहेछ। हिजो अस्ति पनि हामीले अलिअलि केही विभागहरूबाट पनि पायौँ होइन। त्यस हिसाबले अहिले अक्सिजनको त्यति धेरै कमी चाहिँ भएको छैन। अब बिस्तारै यो चाहिँ सेटल हुँदै जान्छ होला सहज। त्यसैगरी मन्त्री आलेले जिल्ला अस्पताल डोटीलाई पनि 38 लाख रुपियाँ बराबरको अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य उपकरण वितरण गरेका छन्। विवादास्पद अभिव्यक्तिका कारण बेला बेलामा चर्चामा आउने मन्त्री आले चीन सरकारले नेपाललाई दिएको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीमा आफ्नो फोटोसहितको स्टिकर टाँसेको भन्दै सामाजिक सञ्जालमा उनको चर्चा भइरहेको छ। इसान मेमोरियल अस्पताल बेलौरीले 20 शय्याको कोरोना अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरको दक्षिण क्षेत्रका नागरिकलाई ठूलो राहत मिलेको छ। प्रदेश सरकारसँगको समन्वयमा कोरोना अस्पतालले निःशुल्क उपचार दिन थालेपछि अस्पतालका शय्या र अक्सिजन अभावमा अकालमै ज्यान गुमाउनु पर्ने बिरामीको बाध्यतामा कमी आएको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको समन्वयमा कञ्चनपुरको बेलौरीमा इसान मेमोरियल अस्पतालले 20 शय्याको कोभिड अस्पताल सञ्चालनमा ल्याएपछि कञ्चनपुरका नागरिकहरूलाई ठूलो राहत मिलेको छ। बिरामीहरूको चापलाई मध्यनजर गरी थप केही शय्या र उपकरण व्यवस्थापन गरिरहेको अस्पतालमा देखिएका केही प्राविधिक समस्याहरू राज्य र सरोकारवालाहरूले समाधान गरिदिनुपर्ने कोभिडबाट संक्रमित भई स्वास्थ्य लाभ लिइरहेका व्यक्तिहरूको भनाइ छ। यसमा चाहिँ हजुरहरूको सहयोग चाहिँ हुनैपर्छ। सरकार समक्ष पुर्याउनै पर्छ। उहाँलाई सहयोग गर्नै पर्छ। के को प्राविधिक समस्या के छ सबले त्यो बुझ्नुपर्ने हो यो अवस्थामा। किनकि राजनीति भन्ने कुरो आफ्नो ठाउँमा छ तर मेन भनेको जनताको स्वास्थ्य हो। सामुदायिक अस्पतालका रूपमा गत वर्षदेखि बेलौरीमा सञ्चालित इसान मेमोरियल अस्पतालले गत महिना वैशाख 25 गतेबाट औपचारिक रूपमा कोभिड अस्पताल समेत सञ्चालनमा ल्याई कोभिडबाट संक्रमित बिरामीहरूको निःशुल्क उपचार गरिरहेको छ। जनसङ्ख्याको समेत अत्यधिक चाप रहेको कञ्चनपुरको दक्षिणी क्षेत्रमा आइसियु युक्त अस्पताल नभएकोले जटिल अवस्थाका बिरामीको जीवन रक्षार्थ आवश्यक उपकरण उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अनुरोध गरिएको इसान मेमोरियल अस्पतालले जनाएको छ। कञ्चनपुरको हाराहारी आधा जनसङ्ख्या रहेको यो दुईटा नगरपालिका र दुईटा गाउँपालिका जनसङ्ख्याको हिसाबले पनि अत्याधिक चाप भएको ठाउँमा एउटा पनि अस्पताल आइसियु भएको अस्पताल नभएकोले हामीलाई अहिले आइसियु बनाउन नसकिने भए तापनि केही सामान उपकरणहरू उपलब्ध गराइदिनु पर्यो भनेर मैले आज भर्खरै स्वास्थ्य मन्त्रालयलाई पनि पत्र लेखेको छु। काठमाडौँ रामशाह पथमा रहेको हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई सम्बोधन गर्दै सहयोगका लागि अपिल गरेको छु। कोभिडबाट संक्रमित बिरामीहरूको निःशुल्क उपचार तथा खानाको व्यवस्था समेत रहेको उक्त अस्पतालमा यहाँका विभिन्न दात्री सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा हालसम्म अक्सिजनको सहज उपलब्धता रहेको बताइएको छ। विश्वव्यापी यस महासङ्कटको बेला थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिमा त्यसको रोकथामका लागि सबैको सहयोग आवश्यक रहेको दाताहरूको भनाइ छ। विशेष गरेर अहिलेको जुन यो भेरिएन्ट छ
श्वास प्रश्वासमा बढी आक्रमण गरिरहेका हुनाले अहिले नागरिकहरूको जनताहरूको जुन मृत्यु भइरहेको छ त्यो विशेष गरेर श्वास प्रश्वासका कारणले भइरहेको हुनाले अहिले पहिलो प्राथमिकता हाम्रो अक्सिजनका कारणले यो महामारीबाट कुनै पनि नागरिकले अकालमा नपर्नु परोस्। कोभिडबाट सङ्क्रमित बिरामीहरूको निशुल्क उपचारका लागि डाक्टर ललित चेम्जोङ र थप 6 जना स्वास्थ्य प्राविधिक टोली तथा 6 जना अप्राविधिक गरी जम्मा 13 जनाको टिम खटिएको छ। यस्तो महामारीको समयमा घरमै बसी सरकारले जारी गरेका आदेश र मापदण्ड पालना गर्न आम जनसमुदायलाई चिकित्सकको सुझाव छ। कन्ट्रोल पनि गर्नु अलिक महत्त्व लाग्छ। त्यही भएर चाहिँ अहिले कहीँ पनि ननिस्किने, सामान्य रुगा खोकी ज्वरो आयो भने पनि घरमै बस्ने, आइसोलेसनै बस्ने, त्यसलाई भाइरल ज्वरो, सामान्य ज्वरो, टाइफोइड भएर नबस्ने, तेज नबस्ने र आफूलाई नै कन्ट्याक्टमा मलाई यो हुनसक्छ, मैले खानेपिनामा ध्यान दिने खानेपिनाहरूमा। अस्पतालले कोभिडबाट सङ्क्रमित बिरामीहरूको उपचारका लागि छुट्टै भवन ब्लक बीमा सेवा सञ्चालन गरेको छ भने अन्य प्रकृतिका बिरामीहरूलाई मध्यनजर गरी जनस्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार अलग्गै ब्लक एमा विशेषज्ञ डाक्टरहरू र स्वास्थ्य कर्मीहरूद्वारा अन्य सेवाहरू जारी रहेको बताइएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मैत्रीपूर्ण खेलको लागि नेपाली फुटबल टोली आज इराक जाँदैछ। नेपाली टोली राति 10 बजे कतार एयरलाइन्सको चार्टर विमानबाट इराक जान लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले आउँदो शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न उतैबाट कुवेत जानेछ। विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा चाइनिज ताइपे, जुन 7 मा जोर्डन, जुन 11 मा अस्ट्रेलियासँग खेल्ने भएको छ। मैत्रीपूर्ण खेल विश्वकप छनौट र एसियन कप छनौटको लागि राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 23 खेलाडीको घोषणा गरेका छन्। विश्वकप छनौटमा नेपालले अहिलेसम्म 5 खेलमा एउटामा जित, 4वटा खेलमा हार बेहोरेको छ। नेपाली टोली जेठ 29 गते नेपाल फर्किनेछ। अब पालो एभिन्यूज एट मौसमको। भारतको मध्यपूर्वी बङ्गालको खाडीमा विकसित भएको चक्रवातको असरले गर्दा बुधबारदेखि पानी पर्ने सम्भावना रहेको छ। चक्रवातको प्रभावले केही स्थानमा हावाहुरी, चट्याङसहित वर्षाको सम्भावना रहेकाले सचेत रहनको लागि जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज राति देशभरका अधिकांश स्थानको मौसम सफा रहे पनि केही स्थानमा आंशिकदेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।